नमस्कार प्राइम समाचारमा स्वागत छ म संगीता कटुवाल म ममता थापा सुरु गरौ प्रमुख समाचारबाट ओली र व्यवहारमा तालमेल मिलाउन नसक्दा गृह मन्त्रीको काम विवादमा प्रहरी प्रशासन देखि अनुसन्धान सम्म हस्तक्षेप जनतालाई दुःख दिएको भन्दै ਸਰोच्चमा औचित्य हीन कार्य खारिज करने सरकार को निर्णय अलपत्र बीस मध्य चालू आर्थिक वर्ष में एक सस्ता में मा मीयो एक्शन कर्मचारी को सेवा सुविधा करोड़ स्वाहा विद्युत उत्पादन में मा फड़को मारे संगे भारतीय बजार में बिक्री शुरू दैनिक चार सय निर्यात प्राविधिक समस्या का कारण स्वदेश में भले आपूर्ति अमेरिका र बेलायतको संयुक्त हवाई आक्रमणमा एमनमा चौध जनाको मृत्यु अन्तर्राष्ट्रिय ढुवानी सहज बनाउन भुथीमाथि आक्रमण गरिएको संयुक्त प्रतिक्रिया र शहीद स्मारक सी डिभिजन लिगमा मनोहरा युनाइटेड युथ क्लब र रानीबन स्पोर्ट्स क्लब बीच एक एकको बराबरी गोलबजार र सानिपाले पनि अङ्क बाँडे प्राइम समाचार अब प्रधानमंत्री एवं माओवादी केन्द्र का अध्यक्ष पुष्पकमल दाहल ने वर्तमान सत्ता समीकरण में कई समस्या न रहे त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उप प्रधान सहित गृह मन्त्रालयको बागडोर सम्हालेको करिब तीन महिना पुगेको छ जनता जनतामा सेवा प्रभावका लागि गृह रोजेको नारा लगाएका उनले यसबीचमा प्रभावकारी काम गर्न सकेका छैनन् बोली अनुसारको व्यवहार नहुँदा प्रशासन शान्ति सुरक्षादेखि प्रहरीको अनुसन्धानसम्म प्रभावित बनेका छन् कतै कसैसँग कुनै कम्प्रोमाइज हुँदैन हुँदैन केही पनि आयोगले दिएको प्रतिवेदनमा भएका विषयवस्तुमा टेकेर रिइन्भेस्टिगेसन हुन्छ ज जसलाई उन्मुक्ति दिन खोजिएको छ उन्मुक्ति दिनेहरूमाथि कारवाही हुन्छ उन्मुक्ति पाएकाहरूले केही के समय रमायो होलान् कोही रमाउन पाउँदैन कोही छुट्दैन कहीँ कतै कसैले प्रभावित पारेको छ भने त्यसलाई निर्ममतापूर्वक हेरिनेछ सहित एक गते सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगबाट प्रतिवेदन हात परेको केही दिनमै गृहमन्त्री रवि लामी छानेले गरेको उद्घोष हो उनले आयोगले दिएको प्रतिवेदनको शत प्रतिशत कार्यान्वयन गर्ने पुनः अनुसन्धान गर्ने र उम्किएका र उम्काइएकालाई कानुनी दायरामा ल्याउने बताएका थिए तर प्रतिवेदन हात परेको सतहत्तर दिनसम्म पनि गृहमन्त्रीले आयोगले दिएको प्रतिवेदनलाई कार्यान्वयन गर्न सकेका छैनन् न उनले आयोगले दिएको प्रतिवेदन जनताले हेर्न पाउने गरी सार्वजनिक गर्न आँट नै गरेका छन् लामिछाने गृहमन्त्री बनेको तिन महिना पुग्न पाँच दिन बाँकी छ गृहको बागडोर सम्हालेको सुरुवाती दिनदेखि नै जनतालाई अत्याधिक डेलिभरी दिन सकिने भन्दै गृह आफ्नो रोजाइमा रहेको बताउँदै आएका छन् तर सेवा प्रवाहलाई देखाउने दाँत बनाएका रविले गृहमा कार्य सम्पादन भने प्रभावकारी बनाउन सकेका छैनन् उनको कामबाट सन्तुष्ट हुन सक्ने र जनताले अनुभूति गर्न सक्ने अवस्था नरहेको भन्दै आलोचना हुन थालेको छ होइन अहिले मान्छेहरू चाहिँ सामाजिक सञ्जालमा सेलिब्रेटी भन्छ नि तपाईँको त्यो सेलिब्रेटी टाइपको चाहिँ प्रचारको हिसाबले चाहिँ तपाईँ त्यो बढी देखिन्छ तर खासै चाहिँ तपाईँ चाहिँ त्यहाँ काम चाहिँ एउटा अलिक जनतालाई चाहिँ जुन हुन्छ नि एउटा चाहिँ ल त फरक खालको अनुभूति भयो हामीले हिजोको भन्दा फरक त्यो खालको चाहिँ चेन्ज भयो भन्ने कुरा चाहिँ त देखिरहेको छैन पब्लिकबाट पनि यसो हामीले बुझ्दा र के छ त के चेन्ज भयो त भन्दा त्यो खासै चाहिँ चेन्ज त्यस्तो चाहिँ छैन खालि अहिले चेन्ज के भएको छ त भन्दा तपाईँ चाहिँ प्रचारको हिसाबले सेलिब्रेटीमा चाहिँ तपाईँ चाहिँ चेन्ज भएको छ त्यो टाइपको देखिन्छ यस यसबीचमा सिआइबीले बाँसबारी छाला जुत्ता कारखानाको जग्गा सम्बन्धी विवादमा व्यवसायी विनोद चौधरीलाई पक्राउ गर्यो अरुण चौधरी सहित पक्राउ परेका तीनजना भोलिपल्ट रिहा भए त्यस यता बाँसबारी प्रकरण समेत सेलाएको छ गृह मन्त्री लामिछानेको कार्यकाल तीन महिना पुग्दा पुग्दै बाँसबारीदेखि बाल मन्दिरको जग्गा हिनामिनासम्मका कैयौं प्रकरणमा अनुसन्धानले गति लिएको छैन

पक्राउ गर्ने उद्घोष गरे पनि हालसम्म उनी पनि पक्राउ परेका छैनन् अनुसन्धानमा आएको सुनसानलाई लिएर राजनीतिक दलका नेताहरूले समेत गृह मन्त्रीले गृहमन्त्रीले कामभन्दा भाषणबाजीमा बढी लगाव राखेको बताउने गरेका छन् तपाईँले बोल्ने होइन पक्राउ गर्ने हो पहिला पक्राउ गर्ने अनि त्यसपछि बोल्ने काम केही नगर्ने अनि बोलेर त्यो विदेशमा बसेका केही साथीहरूले गर्छन् भनेर गर्ने होइन हेर्नुहोस् त्यो राजनीतिक सस्तो भइसक्यो गृहमन्त्रीले चाहिँ के गर्नुपर्छ भने बोल्ने कम काम ज्यादा गृह मन्त्रालय र गृहमन्त्री लामी छानेको कार्य सम्पादनबारे सत्ता दलका नेताहरूको भने फरक मत छ गृहमन्त्री लामी छाने सुरुवाती दिनदेखि नै राजनीतिक आक्रमणको शिकार भएका कारण नतिजामुखी कार्य सम्पादन नभएको भन्दै सत्तारूढ दलहरूले उनको बचाउ गरेका छन् राजनीतिभित्र पनि राजनीतिलाई चाहिँ एउटा एउटा राजनीतिलाई फोहोर बनाउने राजनीतिलाई चाहिँ एउटा चाहिँ अराजनीतिक बनाउने अथवा चाहिँ आफ्ना उद्देश्यलाई चाहिँ गरेर त्यसलाई चाहिँ के छ भने राजनीतिको अपराधीकरण र रा, अपराधको राजनीतिकरण गर्ने यो प्रवृत्ति हाम्रो समाजमा छ त्यसैले गर्दाखेरि त्यसका प्रभावहरू हाम्रा सबै देशका अङ्गहरूमा चाहिँ हामीले युवा रूपमा देख्ने गर्छौँ त्यसमा सबभन्दा मुख्य रूपमा राजनीति र रा, राजनीतिक लिडरसिप त्यसमा त्यसको अगुवा हुनु पऱ्यो त्यसको भूमिका त्यसले पहिलो नम्बर गर्नु गर्नुपऱ्यो र त्यसको आधारमा अरू सबैलाई करेक्सन गर्दै जाने बाटोमा लैजानुपर्छ त्यो बाहेक अरू तरिका छैन हिजो नानी गृहमन्त्री हुँदा राम्रो काम गर्नु भएको रविजी त जब गृहमन्त्री हुनुभयो उहाँ राजनीति आक्रमणमा परिसकेपछि सुरुदेखि आक्रमणमा पर्नुभयो उहाँले केही काम गरेर अहिले गृहमन्त्री भएर राजनीति आक्रमणमा परे होइन नि उहाँ उहाँलाई विगतको कुरालाई ल्याएर आक्रमण गरिसकेपछि उहाँले काम कस्तो गर्नुहुन्छ भने उहाँले राम्ररी काम गर्नै पाउनु पाउनुभएन क्या उहाँले गृह दुई ठूला सुरक्षा निकाय नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको तालुकदार मन्त्रालय हो सतहत्तरवटै जिल्लाका जिल्ला प्रशासन कार्यालय गृह अन्तर्गत नै पर्छन् शान्ति सुरक्षा कायमदेखि अपराध अनुसन्धानसम्म आफू अन्तर्गतका निकायलाई सघाउनु पर्ने कार्यभार मन्त्रालयको हो यसबीचमा मिटर ब्याज लघुवित्त दाइजो पीडित लगायतसँग गृह मन्त्री लामिछानेले गरेको सहमतिलाई सकारात्मक कार्य मान्न सकिन्छ यद्यपि जनतासँग जोडिएका यावत विषयमा उनले छुन समेत सकेका छैनन् गृहमन्त्री रवि लामिछानेको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दायर भएको छ गृहमन्त्री लामिछानेले ट्राफिक निर्णय उल्लङ्घन गर्नेहरूलाई सडकमा स्वयंसेवकको रूपमा खटाउने निर्णय गर्दै लागू गराएका हुन् उक्त निर्णय कार्यान्वयनमा गएपछि रविन्द्र पौडेल आकाश कुमार भट्ट रमेश पौडेल उज्जवल माली इमामुल हक र राजु परियारले सर्वोच्चमा रिट दायर गरेका हुन् मानव अधिकारको विश्वव्यापी घोषणाको धारा तीन र पाँच तथा संविधानको धारा बाइसले यातना विरुद्धको हक प्रदान गरी सोलाई कसुर भनी परिभाषा समेत गरेको अवस्थामा सामान्य गल्तीमा समेत सडकमा उभ्याई बलपूर्वक सवारी नियमनको काममा लगाउँदा समग्र चालकहरूको हक हितमा गम्भीर असर परेको रिटमा दावी गरिएको छ रिटमा उक्त कार्य तत्काल बन्द गर्न अन्तरिम आदेशको माग गरिएको छ गृहमन्त्रीको आदेशपछि जेठ सोह्र गते बिहानदेखि ट्राफिक प्रहरीले मादक पदार्थ सेवन मापसे तीव्र गति रातो बत्ती उल्लङ्घन र लेन अनुशासन पालना नगरेकोमा आर्थिक जरिवाना सहित थप एक घण्टा स्वयंसेवकका रूपमा श्रम सजाय दिन थालेको छ नागरिकलाई नियम उल्लङ्घन गरेकै आधारमा मानवाधिकार र गोपनीयताको हनन गर्दै कानून विपरीत सड़कमा खटाएपछि सर्वसाधारण आक्रोशित

मैले बुकिङ पनि देखाएको हो ट्राफिकले केही पनि सुन्नु भएन कुरा गर्न पनि खोज्नुहुन्न होइन हाम्रो देशको ट्राफिकहरू त अब हुनसक्छ यो घामले गर्दा उहाँ पनि तात्तिनु भए हुन्छ होला टटिनु भए हुन्छ होला त्यो एउटा आफ्नो ठाउँमा छ उता इन्सेकले मापसे लगायत ट्राफिक नियमको उल्लङ्घन गर्नेहरूलाई स्वयंसेवकका रूपमा सड़कमा नखटाउन आग्रह गरेको छ गृहमन्त्रीको निर्णय कानून विपरीत भएको इन्सेकले शुक्रबार विज्ञप्ति मार्फत जनाएको छ इन्सेकले गृहमन्त्री लामे छानेले जेठ पन्ध्र गते फेसबुकमा एक स्टेटस लेख्दै मापसे लगायत ट्राफिक नियमको उल्लङ्घन गर्नेहरूले स्वयंसेवकका रूपमा सड़कमा सघाउने जनाएको भोलिपल्टदेखि ट्राफिक नियम उल्लङ्घनकर्ताहरूलाई ट्राफिक प्रहरीले स्वयंसेवक नाम दिएर क्रममा खटाउन थालेको र सवारी ऐनमा व्यवस्था नभएको उपाय अवलम्बन गर्नु लहरको शासनद्वारा विधिको शासनको प्रतिस्थापन गर्न खोजेको उल्लेख गरेको छ सरकार गठन र विघटनको अङ्कगणितको खेलसँगै सङ्घीयताका नाममा अनेकौं विकृति बढिरहेको छ सङ्घको सरकार परिवर्तन हुने साथै यसको प्रभाव सिधै प्रदेश सरकारमा पर्ने गरेको छ जसका कारण राजनीति अस्थिरता बढ्ने र जनतामा निराशा फैलिने अवस्था छ यसलाई रोक्न प्रदेश सरकार नै खारेज गर्नुपर्ने अवस्था आएको सत्तारूढ दलकै नेताहरू नै बताउन थालेका छन् केन्द्रमा सङ्घीय सरकार प्रदेशमा प्रदेश सरकार र स्थानीय तहमा स्थानीय सरकारले काम गरिरहेका छन् शक्ति पृथकीकरणको आधारमा पनि व्यवस्थापिका कार्यपालिका र न्यायपालिकाले स्वतन्त्र रूपमा काम गरिरहेका छन् मुलुकमा संसदीय व्यवस्था अन्तर्गत आलङ्कारिक राष्ट्रपति र कार्यकारी प्रधानमन्त्रीको रूपमा क्रियाशील छन् संसदीय निर्वाचनमा कुनै पनि दलले बहुमत नल्याएका कारण मिलिजुली सरकार चलाउनुपर्ने बाध्यता छ कुनै दलले समर्थन फिर्ता लिन साथ एक महिनाभित्र प्रधानमन्त्रीले विश्वासको मत लिने संवैधानिक बाध्यता छ यसकै परिणामस्वरूप प्रधानमन्त्री प्रचण्डले गठबन्धनका दललाई खुसी बनाउन पटक पटक गरी दुई दर्जन पटक मन्त्री परिषद विस्तार गरेर सत्ता गठबन्धनका निकटका नेता तथा आशेपासेलाई मन्त्री बनाएका छन् साथै चार पटक विश्वासको मत लिएका छन् सङ्घीय सरकारमा प्रधानमन्त्री प्रचण्डले गत फागुन एक्काइस गते सहितको गठबन्धन तोडेर एमाले सहितको गठबन्धन बनाएपछि उता प्रदेशमा तत्कालै असर देखिएको थियो जसका कारण प्रदेशमा समेत जगसाई सुरु भयो अहिले पनि प्रदेशमा सरकार जोगाउने र फाल्ने क्रम जारी छ नेपालको संविधान दुई हजार बहत्तर जारी भएपछि यो वर्षको बिचमा सङ्घसहित प्रदेश सरकारमा बढेको विकृतिले जनता आजित भएका छन् यस्तो अवस्थामा प्रदेशलाई राख्ने वा खारेज गर्ने बारेमा बहस समेत सुरु भएको छ केन्द्रीय सत्ता तलमाथि हुने बित्तिकै प्रादेशिक सत्ता पनि तलमाथि हुने यो प्रक्रिया अहिले छ त्यसले गर्दाखेरि जनताहरूमा निराशा आएको छ केही देशहरूको मैले सुनेको थिएँ त्यहाँ चाहिँ सुरुमा थ्री टायर संहिता लागू गरेछन् त्यस पछाडि त्यो फेलर भयो र टु टायर संहिता फेरि उनीहरू अभ्यासमा ल्याएर बिचको संयन्त्रलाई उनीहरूले विघटन गरे र केन्द्रीय सत्ता र स्थानीय त मात्रै कार्य काम गरिरहेको अवस्था छ यसले गर्दाखेरि हाम्रो देशमा पनि त्यो अवस्था आउन सक्छ आउन सक्ने सम्भावना रहेको छ प्रदेशलाई सुचारू गर्ने कानुन नबनाइदिएका कारण प्रदेशको अवस्था कमजोर बन्दै गएको छ सङ्घीय सरकारमा भएको विकृति प्रदेशमा सरेको भए पनि यसलाई रोक्न गम्भीर हुनुपर्ने अवस्था आएको छ सङ्घले पनि चाहिँ प्रदेशलाई चाहिँ पर्याप्त चाहिँ अधिकारहरू दिएर स्वायत्त बनाउनुतिर थप कानुन बनाउनु पर्छ जस्तो मलाई लाग्छ <सवारा> हामीले चाहिँ लिएर आएको व्यवस्था गणतन्त्र लोकतन्त्र समावेशितामा कसैले चाहिँ प्रश्न उठाए पनि त्यो केही प्राप्त हुनेवाला छैन त्यही नै हो तर अब चाहिँ व्यवस्था परिवर्तन गरे पनि अवस्था परिवर्तन भएर भनेर आम चाहिँ नागरिकको चाहिँ गुनासो छ त्यो गुनासोलाई चाहिँ हामीले चाहिँ सम्बोधन गर्नै पर्ने हुन्छ अब अवस्थामा पनि अवस्थामा पनि परिवर्तन गर्दै यही व्यवस्थालाई राम्रो गर्नुको विकल्प छ जस्तो सत्तामुखी गठबन्धन र रा संस्कारविहीन राजनीतिले व्यवस्थालाई नै बदनाम बनाएको छ यस्तो अवस्थामा व्यवस्था र यसका सञ्चालकहरूका बारेमा समेत प्रश्न उठ्नु स्वाभाविक हो संसदको अवधिभरि नै गठबन्धन चल्छ भन्ने भाषण चुट्ने र एकसात्ता नबित्दै अर्कोसँग गठबन्धन बनाउने प्रधानमन्त्री प्रचण्डका कारण पनि राजनीतिक अस्थिरता बढेको छ उता प्रदेशमा अधिकार दिने भए सबै अधिकार देऊ नत्र भने प्रदेशको के काम भनेर घोषणा गर भन्ने सम्मका बहस समेत सुरु गरिएको छ यसलाई समेत गठबन्धन संस्कृतिको विकृतिको पराकाष्ठाका रूपमा बुझ्नेहरू पनि छन् नेपालको राजनीतिमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अस्थिर पात्रको आरोप लाग्ने गरेको छ उनका हरेक गतिविधि यस आरोपलाई पुष्टि गर्ने गरेका छन् पछिल्लो समय एकीकृत एक समाजवादीका अध्यक्ष माधव नेपाल आफूसँगै सल्लाह गरेर विपक्षी गठबन्धनको बैठकमा गएको बताएपछि उनको दोहोरो चरित्र पुनः एकपटक छताछुल्ल भएको छ नेपाली कङ्ग्रेस नेतृत्वको विपक्षी मोर्चाको बैठकमा सत्तारूढ दल एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहभागी भएपछि स्वाभाविक रूपमा सत्ता समीकरणमा दरार आएको धेरैले आकलन गरे मधेस प्रदेशमा सरकार गठन गर्ने सन्दर्भमा भएको भनिएको यो भेटपछि नेपालको राजनीति तरङ्गित बन्दै आएको छ त्यसमाथि पनि प्रधानमन्त्री पुष्पकमल कमल दाल प्रचण्डले आफूसँग सल्लाह भएरै माधव नेपाल बुढा नी पुगेको बताएपछि गठबन्धनमा दरार पैदा हुने देखिएको छ एमालेसँगको समीकरणको सहारामा सरकारको नेतृत्व गरेर आउने पछिल्लो समय कङ्ग्रेस नेताहरूसँग निकट भएको एमाले अध्यक्ष केपी ओलीले रुचाएका छैनन् यसै सिलसिलामा माधवलाई विपक्षी मोर्चाको बैठकमा पठाएपछि हिमालयसँगको सम्बन्धमा थप दरार आउने देखिन्छ त्यसो त प्रचण्डले पार्टीको आन्तरिक बैठकमा माधव नेपाल आफूसँगै सल्लाह गरेर देउवाले बोलाएको बैठकमा सहभागी भएको बताएका थिए तर यो कुरा प्रमुख सचेतक हितराज पाण्डेले सञ्चारकर्मी समक्ष सुनाइदिएपछि प्रचण्डको दोहोरो चरित्र छतासुल्ल भएको हो थियो मिडियाहरूमा पनि कुरा आएको छ यो के हो भनेर फेरि उहाँले के भन्नुभएको थियो भनेर भन्दा जानुभन्दा अगाडि हामी राजनीतिक तहमा कहीँ कुरा गर्न जानु पर्यो भने कन्फ्युज नहोस् भनेर चाहिँ एक आपसमा सल्लाह गरेरै जान्छौँ त्यहाँ सल्लाह भएरै चाहिँ जानुहुन्छ यसकारण समीकरणमा अरू त्यस्तो कहीँ कहीँ असिलो आउने हो कि भन्ने जुन आशंका छ त्यहाँ आशंका गर्नु पर्दैन भन्ने विषयवस्तु पनि राख्छ कङ्ग्रेस र एमालेलाई समदुरीमा दूरीमा राखेर रा सत्तामा हाली मुहाली जमाएका प्रचण्डले पाँचै वर्षसम्म सरकारको नेतृत्व गर्ने रणनीति बमोजिम साना दललाई पनि प्रयोग गर्दै आएका छन् आफू अनुकूल भूमिका नखेलेपछि जसपा नेपालले फुटाउन समेत पछि नपरेका उनले एकीकृत समाजवादी जनमत पार्टी लगायतलाई समेत मोहरा बनाउँदै आएका छन् यता सत्तारूढ सबैभन्दा ठुलो दल भने तत्काल वर्तमान समीकरण नभत्किनेमा ढुक्क देखिएको छ माधव नेपालले बढी चलखेल गरेमा उनले अल्पमतमा पारेर आफू अनुकूल निर्णय गराउन सकिने देखिएकोले सो पार्टीले पछिल्लो चलखेललाई नजरअन्दाज गरेको छ यसले सरकारलाई केही पनि फरक पार्दैन तर एउटा कुरा के हो सरकारमा सामेल भइसके पछाडि फरक दलहरूसँग बस्ने र गठबन्धन निर्माण गर्न गर्ने अब प्रदेशको स्तरमा होस् अनेक स्तरमा होस् यो तरिका चाहिँ वास्तवमा ठिक हो भन्ने मलाई लाग्दैन तर पनि यस्ता कुराहरूले चाहिँ सङ्घीय सरकारलाई केही पनि असर गर्दैन सरकार चाहिँ स्मुथली अगाडि बढ्छ सरकारलाई आवश्यक सम्पूर्ण किसिमको बहुमत सरकारसँग छँदैछ त्यस कारणले गर्दाखेरि सरकारलाई यसले यस्ता कुराहरूले केही प्रभाव पार्दैन त्यसो त संसदको अस्थिर अङ्कगणितका कारण सरकारको आयुलाई लिएर सत्ताकै नेतृत्व गरिरहेको दल माओवादी केन्द्रका नेताहरू पनि ढुक्क हुन सकेका छैनन् त्यसमा पनि विपक्षी दलहरूलाई एकीकृत गरेर नेपाली कङ्ग्रेसले चलखेल गर्न थालेपछि सत्तारूढ दलका नेताहरूमै सरकारको निरन्तरतामा आशंका व्यक्त गर्दै आएका छन् भएभरिका सबै पार्टीका नेताले प्रधानमन्त्री चाहिने चाहिएको विकास हो कि प्रधानमन्त्री पचाइएको हो प्रधानमन्त्री पद पाएर गर्ने के हो ल अहिले पनि हामीले भने गठबन्धनको सरकार चाहिन्छ गठबन्धनको सरकारमा गठबन्धनका दलहरू बसेर यसका बारेमा छलफल भयो बारे भने कुर्सीमा जो भए पनि प्रधानमन्त्री जो भए पनि अहिले त यी जनताका मुद्दामा केन्द्रित भएर छलफल गर्ने यसको प्लानिङ गर्ने त्यसको कारण चाहिँ गर्ने प्रभावका कारण यसमा लाग्नुको सट्टा अहिले आफू कसरी सत्तामा जाने कहाँबाट कुन बाटोबाट हिँड्दाखेरिमा सत्तामा पुग्न सकिन्छ कुन बाटोबाट हिँड्दा प्रधानमन्त्री बन्न सकिन्छ भन्ने सोचले काम गरेको छ विपक्षी नेताहरूसँगको भेटले समीकरणमा आशंघ बढेपछि शुक्रबार प्रचण्ड र माधव नेपाल बीच सामूहिक भेटबाट समेत भएको छ अध्यक्ष नेपालको असन्तुष्टिले सम्बोधन गरेर भए पनि प्रदेशसँग संघ सरकारलाई बलियो बनाउने बारे तीन नेताबीच छलफल भएको बताइन्छ प्रदेशमा अस्थिर राजनीतिका कारण नीति निर्माणदेखि विकास निर्माणका काममा समेत प्रभाव पर्ने गरेको छ सङ्घीय गठबन्धनमा फेरबदल हुने बित्तिकै सातवटै प्रदेशमा त्यसको प्रत्यक्ष प्रभाव पर्ने गर्दछ केन्द्रीय राजनीतिको प्रभाव प्रदेशमा पर्ने गरेका कारण प्रदेशमा पटक पटक सरकार परिवर्तनको घिन लाग्दो खेल हुँदै आएको छ प्रदेशसभाको दोस्रो कार्यकालको डेढ वर्षमा कोशीमा अहिलेसम्म छ पटक सरकार फेरबदल भएको छ एमाले संसदीय दलका नेता हिक्मत कार्की तीन पटक नेपाली काङ्ग्रेसका उद्धव थापा दुई पटक र काङ्ग्रेसकै का केदार कार्की एक पटक मुख्यमन्त्री भएका छन् वर्तमान मुख्यमन्त्री हिक्मत कार्कीको नियुक्ति पनि असंवैधानिक भन्दै सर्वोच्चमा रिट परेको छ राजनीतिक दलहरूको अस्थिर चरित्रका कारण कोशीमा पटक पटक सरकार गठन र विगठन हुने गरेको हो यस्तै मध्य प्रदेशमा जसपाको नेतृत्वमा सरोज कुमार यादव मुख्यमन्त्री छन् तर केन्द्रमा जसपा नेपाल सरकारबाट बाहिरिएपछि सरोज यादव नेतृत्व सरकार सङ्कटमा परेको छ एमाले माओवादी केन्द्र र जनमत पार्टी बीच सहमति गरी सरकार फेरबदलको प्रयास भएको छ बागमतीमा माओवादी केन्द्र संसदीय दलका नेता शालिगराम जम्म कटेल मुख्यमन्त्री छन् उनले पनि तीन पटक त विश्वासको मत लिएका छन् सत्ता राजनीति अस्थिर बन्दा अहिले बागमतीमा बाह्र मन्त्रालय र मन्त्री छन् भागबण्डाकै लागि अस्वाभाविक मन्त्रालय फुटाउने र मन्त्री थप्ने प्रवृत्ति बढेको छ प्रदेशमा कसरी जाने कसरी लैजाने भन्ने कुरा अहिलेसम्म हेर्दा अलि केन्द्रमुखी नै हाम्रो देखिन्छ केन्द्रमा जे भयो प्रदेशमा पनि त्यही हुनुपर्छ भन्ने खालकै देखिन्छ अहिले त्यसले अलिअलि समस्या पनि ल्याइरहेको छ र केन्द्रमा सरकार परिवर्तन हुने बित्तिकै प्रदेशमा पनि सरकार परिवर्तन हुनेतिर गइरहेको छ लुम्बिनीमा दोस्रो कार्यकालमा पनि तीनजना मुख्यमन्त्री बनिसकेका छन् एमालेका गिरी एक सय दिनमै मुख्यमन्त्रीबाट बाहिरिए त्यसपछि मुख्यमन्त्री बनेका काङ्ग्रेसका दिल्ली बहादुर चौधरीलाई हटाएर अहिले माओवादी केन्द्रका जोख बहादुर महरा मुख्यमन्त्री छन् यता गण्डकी प्रदेश पनि राजनीतिक अस्थिरताबाट टाढा छैन प्रदेशमा नेकपा एमालेका खगराज अधिकारी दुई पटक र काङ्ग्रेसका सुरेन्द्रराज पाण्डे दुई पटक गरी चार पटक सरकार फेरबदल भएको छ प्रदेशमा अझै पनि किचलो कायमै छ सर्वोच्च अदालतले खगराज अधिकारीले लिएको विश्वासको मतलाई असंवैधानिक ठहर गर्दै सोमबार पदमुक्त भएको फैसला सुनाएसँगै काङ्ग्रेसका सुरेन्द्रराज पाण्डे पुनः मुख्यमन्त्रीमा नियुक्त भएका छन् उता कर्णालीमा दोस्रो कार्यकालको करिब पन्ध्र महिना माओवादी केन्द्रका राजकुमार शर्मा मुख्यमन्त्री भए अहिले एमालेका यामलाल कणेल छन् यसरी पटक पटक मुख्यमन्त्री परिवर्तनले प्रदेश सरकारको गरिमामाथि समेत आँच पुगेको छ अघिल्लो कार्यकालमा स्थिर देखिएको सुदूरपश्चिम प्रदेशको राजनीति यो कार्यकालमा अस्थिर देखिएको छ प्रदेश सभाको दोस्रो कार्यकालमा राजेन्द्र रावल पहिलो पटक मुख्यमन्त्री बने पनि उनले विश्वासको मत लिन नपाउँदै गठबन्धन फेरिएपछि राजीनामा दिए ठूलो दलको हैसियतले मुख्यमन्त्री बनेका काङ्ग्रेसका कमल बहादुर शाहले चौध महिना नेतृत्व गरे केन्द्रीय राजनीतिमा भएको परिवर्तन पछि अल्पमतमा परेका कमल बहादुर शाहले विश्वासको मत लिन नसक्दा सरकार ढलेको हो गठबन्धनको अहिले सुदूरपश्चिममा एकीकृत समाजवादी पार्टीका नेता दीर्घ बहादुर सोडारी मुख्यमन्त्री बनेका छन् एमाले माओवादी नागरिक उन्मुक्ति र एक स्वतन्त्र सांसदको समर्थनमा उनी प्रदेशको चौथो मुख्यमन्त्री बनेका हुन् तर सोडारी विरुद्ध नागरिक उन्मुक्ति पार्टी रेशम चौधरी पक्षले नियुक्ति बदरको माग गर्दै सर्वोच्चमा रिट दिएको छ तीन तहको सरकार मध्ये अहिले सबैभन्दा धेरै अस्थिर बदनाम र प्रश्नै प्रश्नले जेलिएको प्रदेश नै छ आर्थिक रूपमा बोझिलो हुनुका साथै औचित्य पुष्टि गर्न नसकेको आरोप प्रदेश सरकारहरूमाथि छ स्वागत छ अब बाकी समाचार केही दिन यता नेपालका अधिकांश भूभागमा गर्मी ह्वात्तै बढेपछि जनजीवन प्रभावित बनेको छ गर्मी छल्न तराईका अधिकांश विद्यालय बन्द गर्नु परेको छ तत्काल गर्मी घट्ने सम्भावना नरहेकाले सतर्कता अपनाउन मौसमविदहरूले आग्रह गरेका छन् पछिल्लो केही दिन यता नेपालका अधिकांश भूभागमा अत्याधिक गर्मी बढेको छ बिहिबार मात्रै टिकापुरको तापक्रम पैंतालिस दशमलव दुई डिग्री सेल्सियस पुग्यो यो नेपालको अहिलेसम्मकै इतिहासमा उनातिस वर्षपछिको उच्च तापक्रम मापन भएको मध्ये मा दोस्रो हो नेपालको सबैभन्दा धेरै अधिकतम तापक्रम सन् उन्नाइस सय धनगढीमा छयालिस डिग्री मापन भएको थियो वर्षा नहुँदा उकालो लागेको पश्चिम तराईको तापक्रम तत्काल घट्ने अवस्था देखिएको छैन सबैभन्दा बढी गर्मी हुने नेपालगञ्ज धनगढ़ी र भैरवाको तापक्रमलाई बिहिबार टिकापुरले यस वर्षको रेकर्ड तोडेको छ वर्षा नहुँदा उकालो लागेको पश्चिम तराईको तापक्रम तत्काल घट्ने देखिएको छैन जसका कारण त्यहाँको जनजीवन प्रभावित हुँदै आएको छ तिन दिन पुरै आएन पछि पनि बनायो ट्रान्सफर बनायो यताउति बनायो भने त्यो बनायो बनाएपछि पनि त्यस्तै समस्या हिजो पनि रातभरि लाइन गएको भए नानी आउने नानी आउने रात भरि त्यस्तै भएछ अहिले पनि बिहान गएको गए पनि अहिले एकछिन आएर बिरे जान्छ त्यस्तै भइरहन्छ साह्रै गर्मी रहेछ डिपालगन्जमा लाइन पनि काट्या काटेँ भोल्टेज नआउने फ्रिज पनि नचल्ने गर्मी पनि तापक्रम घट्न पानी पर्नुपर्छ तर वर्षा गरै हाल्ने प्रणाली नेपाल भित्रिसकेको छैन जसले गर्दा तत्काल गर्मी हट्ने सम्भावना नरहेको मौसमविदले बताएका छन् मौसम पूर्वानुमान महाशाखाका प्रवक्ता विभूति पोखरेलले तराईका केही भूभागहरूमा अझै केही दिन तातो हावा चल्ने भएकोले सतर्कता अप्नाउन आग्रह गरेकी छिन् आगामी हप्ता पनि लगभग यो लुम्बिनी प्रदेश र यो सुदूरपश्चिम प्रदेशका तराईका भूभागहरूमा चाहिँ तातो हावा तथा तातो लहरको सम्भावना चाहिँ रहेको देखिन्छ चा, र रह यो बागमती प्रदेश गण्डकी प्रदेश लुम्बिनी प्रदेश र तराईका भूभागका थोरै स्थानहरूमा चाहिँ हल्कादेखि मध्यम हावाहुरी मेघगर्जनसहित चाहिँ वर्षाको पनि सम्भावना देखिन्छ भारतको बिहार क्षेत्रमा बनेको न्यून चापिय प्रणाली र स्थानीय वायु सशक्त हुन नसक्दा तराईका क्षेत्रमा पर्याप्त वर्षा हुन सकेको छैन टन्टालापुर घाम त्यसमाथि तातो हावा चल्दा तापक्रम उच्च भएपछि गर्मी छल्न तराईका अधिकांश विद्यालयहरू बन्द भएका छन् जल तथा मौसम विज्ञान विभागका अनुसार नेपालमा भित्रिनुपर्ने मनसुन भारतको दक्षिण प्रान्त केरलमा आइपुगेको छ यसका कारण पनि आगामी एक साता तराईका भूभागमा बढेको गर्मी कायमै रहने देखिन्छ तनहुमा बिहिबार साँझ आएको हावाहुरी र असिना पानीले विभिन्न स्थानमा लाखौंको क्षति भएको छ हावाहुरीले जिल्लाका करिब छ सय घर गोठ विद्यालय लगायतका संरचनामा क्षति पुर्याएको प्रहरीले जनाएको छ प्रहरीका अनुसार हावाहुरीले पुर्याएको क्षतिको एकिन तथ्याङ्क नभए पनि भौतिक क्षति धेरै पुर्याएको छ शुक्रबार बिहानसम्म सङ्कलन गरेको तथ्याङ्क अनुसार सबै भौतिक संरचना गरी करिब छ सय बढी घर विद्यालय मन्दिर र अस्पतालमा क्षति पुगेको छ क्षति पुगेका स्थानमा प्रहरी विवरण र तथ्याङ्क सङ्कलनका लागि पुगेको प्रशासनले जनाएको छ हावाहुरीले जिल्लाका सबै पालिकामा क्षति पुर्याएको छ ब्यास नगरपालिका र बन्दीपुर गाउँपालिकाका बस्तीमा धेरै क्षति पुगेको छ क्षतिको विवरण संकलन गर्ने काम भइरहेको छ घर गोठ भत्काएका परिवारलाई तत्काल उद्धार र राहतको व्यवस्था गर्नुपर्ने व्यवस्था छ हावाहुरीसँगै आएको असिना पानीले विभिन्न किसानले लगाएको तरकारीमा क्षति पुर्याएको छ फल लागेका आँप सुन्तला लिची अन्य तरकारी बालीमा हावाहुरी र असिना पानीले क्षति पुर्याएको छ यस्तै जिल्लाको विभिन्न स्थानमा हावाहुरीले विद्युत पोल ढल्दा विद्युत सेवा अवरुद्ध बनेको छ विद्युत पोल तथा तारमा भएको क्षतिले विद्युत प्रवाहमा अवरोध भएको तनहु वितरण केन्द्रले जनाएको छ विद्युत सेवा सुचारूका लागि क्षतिग्रस्त क्षेत्रमा टोली खटिएको कार्यालयले जनाएको छ सरकारले कानून बमोजिम इजाजत प्राप्त गरेका तर यात्रा अनुमति प्राप्त नगरेका हात हतियारहरू घर बाहिर लैजान निषेध गरेको छ मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न शुक्रबार सिंह दरबारमा पत्रकार सम्मेलन गर्दै सरकारका प्रवक्ता रेखा शर्माले प्रचलित कानून बमोजिम इजाजत प्राप्त गरेका तर यात्रा अनुमति प्राप्त नगरेका हात हतियारहरू इजाजत बाहेकले घर बाहिर लैजान नपाउने गरी निषेध गरिएको जानकारी दिइन् यात्रा अनुमति प्राप्त गरेका हात हतियार समेत तोकिएको लैजान नपाउने गरी निषेध निर्णय प्रवक्ता बताइन् गृह मन्त्रालयको प्रस्तावमा प्रचलित कानून बमोजिम इजाजत प्राप्त गरेका यात्रा अनुमति प्राप्त नगरेका हात हतियारहरू इजाजत बाहेकले घर बाहिर लैजान नपाउने र यात्रा इजाजत प्राप्त गरेका हात हतियार नपाउने गरी निषेध गर्ने भन्ने निर्णय भएको छ बैठकले नेपाल र चीन सरकार बीच हुने भूकम्पीय अनुसन्धान सम्बन्धी समझदारी पत्र स्वीकृत गर्दै उक्त समझदारी पत्रमा हस्ताक्षर गर्न उद्योग मन्त्रालयलाई अख्तियारी दिने निर्णय गरेको छ त्यसै गरी विश्वविद्यालय अनुदान आयोगको सदस्य पदमा त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बराललाई मनोनयन गर्ने निर्णय गरिएको छ त्यस्तै त्रिभुवन विश्वविद्यालयको नाममा विभिन्न ठाउँमा रहेको जग्गामध्ये पहिलो चरणमा काठमाडौँ उपत्यकाभित्र रहेको जग्गाको अध्ययन अनुसन्धान तथा छानबिन एवं अचल सम्पत्तिको खोज र लगत संकलन गरी प्रतिवेदन पेश गर्न पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा समिति गठन गर्ने निर्णय भएको छ अभिलेख संरक्षण सम्बन्धी कानुनी व्यवस्थालाई समयानुकूल बनाउनु पर्नेमा सांसदहरूले जोड दिएका छन् सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा अभिलेख संरक्षण ऐन दुई हजार छयालिसलाई संशोधन गर्न बनेको विधेयक माथिको दफावार छलफलका क्रममा उनीहरूले राज्यलाई थप आर्थिक भार नपर्ने गरी अभिलेख संरक्षण सम्बन्धी कानुनी व्यवस्थालाई समयानुकूल बनाउनु पर्नेमा जोड दिएका हुन् हाल विद्यमान अभिलेखहरूको संरक्षण सम्बन्धमा समसामयिक र प्राविधिक विषयमा सुधार गर्नका लागि अभिलेखको परिभाषा समय सापेक्ष संशोधन गर्नुपर्ने सांसदहरूको भनाइ छ सा, अभिलेखको संरक्षणका लागि विधेयक सम्बन्धी ऐनलाई संशोधन गर्दा नेपाल सरकारले थप आर्थिक दायित्व नपर्ने गरी अघि बढाउनु पर्ने सांसद भेम प्रसाद आचार्यले बताए यो सरकारी भन्ने उद्देश्य हो कि या अब आ,

कन्य कुरा सफल भइसकेको हुनाले मलाई लाग्छ अब यसलाई फेरि रिप्रिटेसन भएको हुन्छ अनि राज्यलाई पनि फेरि थप बोझ पनि हुन्छ दायित्व बढ्छ हाम्रो रिसोर्स त्यतिकै हामी आर्थिक सङ्कुचनमा छौँ यसलाई बोझ नबढ्ने गरी अलरेडी व्यवस्था भइसकेको हुनाले सरकारले अभिलेख संरक्षण सम्बन्धी कानुनी व्यवस्थालाई समयानुकूल बनाउन तथा नेपालमा रहेका अभिलेखको संरक्षण र व्यवस्थापनमा प्रभावकारिता ल्याउन र कानुनमा रहेका अन्य समसामयिक र प्राविधिक विषय सुधार गर्न उक्त विधेयक ल्याइएको थियो अभिलेख विधेयक रहेको दण्ड सजायलाई परिमार्जन गर्दै पचास हजार रुपियाँसम्म रहने गरी संशोधन गरिएको छ मोरङका सिमसार क्षेत्रमा आन्तरिक पर्यटकको आकर्षण बढेको छ मोरङको उर्लाबारी नगरपालिका सिमसारको सहरका रूपमा हो सिमसारयुक्त पर्यटकीय नगरीका रूपमा परिभाषित गर्दै उर्लाबारी नगरपालिकाले सिमसार क्षेत्रको प्रवर्धनमा सहयोग पुर्याउन गुर योजना निर्माण गरी संरक्षणमा चासो दिएपछि सिमसार क्षेत्रमा आन्तरिक पर्यटकको आकर्षण बढेको छ मोरङको उर्लाबारीमा बेतेनी लामपाते बुढाठाकुर र बाँसे चौरी गरी करिब आधा दर्जन सिमसार क्षेत्र रहेका छन् सिमसार क्षेत्रको उचित व्यवस्थापनका लागि स्थानीय पालिका प्रदेश सरकार र सङ्घीय सरकारबाट सहयोग जुटाई संरक्षण गरी प्रचार प्रसार गर्न थालेपछि आन्तरिक पर्यटकको आकर्षण बढ्दै गएको छ पूर्व पश्चिम राजमार्गदेखि करिब पाँच किलोमिटर उत्तरमा रहेको सुनझोडा सामुदायिक वन क्षेत्रभित्र पर्ने पन्ध्र हेक्टर क्षेत्रफलमा फैलिएको बासे चौरी सिमसार पछिल्लो समयमा आन्तरिक पर्यापर्यटनको रोजाइको केन्द्र बन्दै गएको छ हरियाली वातावरणको आनन्द लिन र ढुङ्गामा पकाएको बङ्गुरको मासु खान मन पराउने पारखीहरूले दैनिक जसो उक्त ठाउँ भरि बढाउ हुने गरेको छ एकान्त वातावरणमा रहेको यस क्षेत्रमा पुग्ने आन्तरिक पर्यटकको ध्यान त्यहाँको ठुलो हरियाली चौर घाँसे मैदान र स्थानीय जातको ढुङ्गामा पोलेको बङ्गुरको मासुले खिच्ने गरेको छ पारिवारिक रूपले आएर चाहिँ अलग्ग बसेर आनन्दसँगले बाहिरको त्यो बजारको त्यो हो हल्ला बाट चाहिँ मुक्त भएको जस्तो अनुभव हुन्छ झुलाको छेउ भएर पनि होला हो त्यसमा स्वच्छ एउटा खाले भनौँ न त्यो हावा आउने कुराहरू र यहाँ चाहिँ कस्तो छ भने एक त यहाँ आउनै पर्ने कारण तल <laughs> हो हल्ला ज्यादा गाडीको चाहिँ यहाँ माथि चाहिँ एक खालको चिप एन्ड बेस्ट भनौँ न सस्तो चुनाउ र एकदम मासुको तरिका एकदम पाउने हाम्रो खाजा मनहरू सबै मनहरू खाले मन पराएर नेपालको चारकोसे जङ्गलभित्र रहेको उक्त सिमसार क्षेत्रमा घुम्न आउने आन्तरिक पर्यटकहरूको गर्मीको समयमा शीतलता लिन र प्राकृतिक वातावरणमा रमाउन जाने क्रम बढेको छ सिमसार क्षेत्र आन्तरिक पर्यटकले भरि हुन थालेपछि स्थानीयले होटेल तथा अन्य व्यवसायबाट राम्रो लाभ समेत लिन थालेका छन् अनि अब सुनझोडा सामुदायिक वन उपभोक्ता समूहले संरक्षण गर्दै आएको उक्त सिमसार क्षेत्र आन्तरिक पर्यटकका अलावा वनभोजका लागि पनि उपयुक्त स्थल बन्दै गएको छ लागि टहरा निर्माण बिजुली तथा खानेपानी लगायतको व्यवस्थापनका लागि उर्लाबारी नगरपालिका वडा कार्यालयले बजेट विनियोजन गरी आवश्यक पूर्वाधार निर्माणमा जोड दिएको छ उर्लाबारी यसलाई व्यवस्थापन गर्नको लागि आगन्तुक पाहुनालाई भित्राउनको लागि सुत्त भित्रको लागि हामीले त्यसरी नै यसलाई पनि व्यवस्था गर्नलाई वेतनी सिंसारमा भएको कुरा लामपातेमा नगर्ने लामपातेमा भएको कुरा बायाचुरमा नगर्ने भनेर हामीले तिनै किसिमका यी सिंसारहरूलाई बेग्ला बेग्लै ढङ्गले व्यवस्थापन गर्नको लागि भन्दा अगाडि वाड बसेको छ दैनिक पाँच जनाको हाराहारीमा आन्तरिक पर्यटक सिमसार क्षेत्रमा पुग्ने गरेका छन् बिदाको समयमा सिमसार घुम्न आउनेको संख्या अत्याधिक हुने गरेको छ एकान्तर सुनसान वातावरणमा रमाउन आउने आन्तरिक पर्यटकको निरन्तरतालाई जो जोगाइराख्न स्थानीय सरकारले सिमसारको बृहत्तर विकासका लागि गुरुयोजना बनाएर प्राकृतिक सौन्दर्यतालाई निखार्न सके उर्लाबारी नगरपालिकाको आन्तरिक आयस्रोतको राम्रो माध्यम बन्ने देखिन्छ प्राइम टेलिभिजनका लागि मोरङबाट कुमार खड्काको रिपोर्ट प्राइम समाचार जारी छ हामी विश्राम पछि आउँछौं विश्राम पछि स्वागत छ अब आर्थिक समाचार चालु आर्थिक वर्षको बजेटमा सरकारले कामको कुनै औचित्य नै नदेखिएको भन्दै बिसवटा कार्यालयहरू खारेज गर्ने निर्णय गरेको थियो तर झण्डै एक वर्षको अवधिमा केवल एउटा मात्रै कार्यालय खारेज भएको छ खारेजी प्रक्रियामा भएको विलम्बले लामो समयसम्म अनाहकमा कर्मचारी पाल्नुपर्दा सरकारको करोडौँ रकम अनुत्पादक क्षेत्रमा खर्च भइरहेको छ सरकारले चालु आर्थिक वर्षको बजेटमा अर्बौं रकम बचत हुने भन्दै छवटा कार्यालयलाई पूर्ण रूपमा खारेज गर्ने र अन्य चौधवटा संस्थानलाई अन्य संस्थासँग गाभ्ने घोषणा गरेको थियो तर झन्डै एक वर्षको अवधिमा सरकारले केवल एउटा कार्यालय मात्र खारेज गरेको छ यो आर्थिक वर्षभित्र बिसवटै निकायलाई खारेज गर्ने काम सक्ने भनेर दावी गरिए पनि अहिलेसम्म महिला बालबालिका विभाग बाहेक कुनै पनि संस्था तथा निकाय खारेज हुन सकेका छैनन् आर्थिक भार घटाउनका लागि ती कार्यालयहरू खारेज गर्ने र गाभने सरकारले निर्णय त गर्यो तर कार्यान्वयनको प्रक्रियामा समेत नजाँदा सरकारले झनै आर्थिक भार खेपिरहेको छ खारेजीको निर्णयपछि ती कार्यालयलाई पुँजीगत खर्च भने छुट्याइएको छैन यद्यपि कर्मचारीका लागि तलब भत्ता र कार्यालय सञ्चालनको खर्च भने दिइरहेको छ अझ सोझो भाषामा भन्नुपर्दा कर्मचारीलाई काम पनि दिएको छैन र बिना कामको तलब पनि खुवाइरहेको छ खारेजीको घोषणा भएका कार्यालयका कर्मचारीले बजेट नहुँदा काम गर्न पाएका छैनन् उनीहरूले केवल सेवा सुविधा उपभोग मात्र गरिरहेका छन् गत वर्ष पनि यो कार्यालय सञ्चालनको लागि अब यो चालु बजेट र केही पुरानो दायित्व सिर्जना भएका अघिल्लो वर्षदेखि नै भइरहेको काम सम्पन्न नभएकोहरूको लागि मात्र बजेट आयो र अहिलेको अवस्था पनि के हो भने अझै यिन छैन अहिलेको हाम्रो यही डे टु डे वर्कहरू नै हो का चालु आर्थिक वर्षको बजेटमा कपास विकास समिति महिला तथा बालबालिका विभाग नेपाल विश्वविद्यालय पूर्वाधार तयारी विकास समिति मेडिकल कलेज पूर्वाधार विकास समिति ताल संरक्षण विकास समिति र अतिरिक्त हुला कार्यालयहरू पूर्ण रूपमा खारेज गर्ने निर्णय गरिएको थियो सरकारको निर्णय पछि हुर्मचारीले त बृहत आन्दोलन समेत गरेका थिए त्यस्तै तेह्रवटा कार्यालयको काम भने अन्य संस्थामा सार्ने वा अन्य संस्थासँग गाभ्ने घोषणा गरिएको थियो जसमा राष्ट्रिय दुग्ध विकास बोर्ड जिल्ला निर्वाचन कार्यालयहरू तथ्यांक कार्यालयहरू भूमिगत जलस्रोत विकास समिति रेलवे बोर्ड किर्जन्य रोग अनुसन्धान तालिम केन्द्र राष्ट्रिय सूचना प्रविधि केन्द्र नेपाल इन्टर मोडल यातायात विकास समिति पर्वतीय प्रशिक्षण विकास समिति जलस्रोत अनुसन्धान तथा विकास केन्द्र बुढी गण्डकी जलविद्युत आयोजना वातावरण मुआब्जा वितरण पुनर्वास तथा पुनस्थापना इकाइ फिलोटेलिक तथा टिकट व्यवस्थापन कार्यालय रहेका थिए जसमा रेडियो नेपाल र नेपाल टेलिभिजन गाबेर एक बनाउने निर्णय भएको थियो सरकारले आर्थिक वर्ष दुई हजार असी एक्कासीको बजेट भाषणमा राष्ट्रिय दुग्ध विकास बोर्डसहित अन्य बिसवटा काम नभएका संस्थानहरूलाई खारेज गर्ने निर्णय गरेको थियो तर आगामी आर्थिक वर्षको बजेट भाषण गरिसक्दा समेत एउटा संस्थान बाहेक अन्य संस्थानहरूलाई खारेज गर्ने बारेमा प्रक्रियामा समेत गएको छैन आगामी आर्थिक वर्षको बजेटमा त झन् यी संस्थानहरू खारेज गर्ने विषयलाई समावेशसम्म गरेको छैन ती कार्यालय मध्ये पनि अर्थ मन्त्रालयले अधिकांश कार्यालय कायम राख्नुपर्ने बताएको थियो मन्त्री परिषदको बैठकबाट नै जिल्ला निर्वाचन कार्यालय र दुग्ध विकास बोर्ड खारेज नगर्ने घोषणा गरिएको छ मन्त्री परिषदले खारेज नगर्ने भनेको दुग्ध विकास बोर्डले गर्न भने केही सकेको छैन नियमनकारी भूमिका पाएको बोर्डले दुग्ध संस्थानहरूलाई नियमन गर्न नसक्दा दुध किसानले वर्षौदेखि भुक्तानी नपाएर मारमा परेका छन् सरकारले घोषणा गरेको योजना यसरी अलपत्र पर्दा आगामी बजेटले अघि सारेका योजनाले समेत मूर्त रूप पाउनेमा आशंका पलाएको छ केही दिन अगाडि मात्रै माग अनुसारको विद्युत उत्पादन नहुँदा लोड सेडिङ हुने अवस्था आएको थियो अहिले पनि उपत्यका बाहिरका केही जिल्लामा अघोषित लोड सेडिङ कायमै छ तर यस्तो अवस्थामा नेपाल विद्युत प्राधिकरणले भने भारतलाई विद्युत निर्यात गर्न सुरु गरेको छ हिउदमा विद्युत अपुक हुने भन्दै नेपाल विद्युत प्राधिकरणले केही समय अगाडि मात्रै भारतबाट विद्युत आयात गर्न थालेको थियो सो समय देशका विभिन्न जिल्ला र कल कारखानामा दैनिक जसो घण्टौसम्म लोडसेडिङ हुँदा सेवाग्राही प्रभावित मात्रै भएनन् उद्योगी व्यवसायीहरूले प्राधिकरण समक्ष गुनासो नै पोखे अहिले पनि देशका विभिन्न स्थानमा अत्याधिक गर्मी र त्यसले पारेको प्रभावका बीच दैनिक जसो झ्याप झापा बत्ती जाँदा नागरिकले शास्ति भोग्दै आएका छन् प्राविधिक समस्या र ट्रान्सफर्मर मर्मतका नाममा पटक पटक विद्युत लाइन काटिँदा हैरानी नै खेप्नु परेको स्थानीयको भनाइ छ हाम्रो होटल व्यवसायहरूलाई पनि निकै परिरहेको छ आए भने सही तरिकाले लाइन र चाहिँ जरू राम्रै हुँदैन यो समस्या उपत्यका बाहिर मात्रै होइन उपत्यकामा पनि दैनिक जसो कुनै न कुनै स्थानमा दुईदेखि चार घण्टासम्म बत्ती जाने गरेको छ तर बत्ती किन गयो लोड लोडसेडिङ हो या अन्य कुनै समस्या हो यो विषयमा भने नागरिकलाई जानकारी नै हुँदैन यसरी पछिल्लो दिनमा दैनिक जसो झ्याप्प झाप्पझाप बत्ती जाँदा नागरिकहरू समस्या भोग्दै आएका छन् तर प्राधिकरण भने यो कुरा मान्न तयार छैन प्राधिकरण भने मर्मत सम्मारको कारण लोड लोडसेडिङ भएको भन्दै बचाउ गर्दै आएका छन् प्राविधिक कारण हो होइन कहिलेकाहीँ अब यो यो प्राविधिक कारण चाहिँ धेरैजसो चाहिँ यो वैशाख जेठमा बढी हुन्छ गर्मी पनि एकदम हुन्छ पानी नपरिसकेको अवस्था हावाहुरी लाग्ने त्यसले गर्दाखेरि चाहिँ सिस्टममा अलि बढी डिस्टर्ब हुने हुँदाखेरि त्यसलाई घोषित अघोषित भनेर चाहिँ लोड सेडिङको संज्ञा दिनु हुँदैन अब यो चाहिँ प्राविधिक कम्प्लिटली प्राविधिक समस्या छ केही ठाउँहरूमा प्र प्रसारण लाइन सम्पन्न नहु नहुँदाखेरि हामीले पावर पठाउन नसकेर पनि समस्या भइरहेको हुन्छ कुनै ठाउँमा सबस्टेसन ओभरलोड हुन्छ त्यो भएको हुनाले यो प्राविधिक समस्या हो त्यसको लागि हामीले धेरै प्रसारण लाइन र वितरण लाइन सबस्टेसनहरू छ विद्युत प्राधिकरणले यही जेठ चौध गतेबाट भारतलाई चार सय मेगावट विद्युत निर्यात गर्न थालेको छ अहिले आन्तरिक उत्पादन सर दर सोह्र सय मेगावटबाट पिक लोड दुई हजार पचास मेगावटसम्म पुगेको छ उत्पादनसँगै माग पनि सोही मेगावट हाराहारीमा छ पिक समयमा आन्तरिक खपत दुई हजार मेगावट छ दिउँसो र रातिको समयमा पन्ध्र सय मेगावट विद्युतको माग रहेको प्राधिकरणको भनाइ छ मनसुन सक्रिय भएसँगै नदीमा पानीको बहाव बढ्दै गएकोले विद्युत उत्पादन पनि वृद्धि भएको भन्दै विद्युत निर्यात गर्न थालिएको प्राधिकरणका निर्देशक कुलमान घिसिङ बताउँछन् अहिले चाहिँ बिस्तारै मनसुनमा चाहिँ जेनरेसन बढ्दैछ हाम्रो डिमान्ड चाहिँ पिक आवरमा करिब दुई हजार मेगावट जति हुन्छ राति त त्यो रा पनि कम घटेर पन्ध्र सय मेगावट जति मात्रै हुन्छ अहिले जेनेरेसन चाहिँ करिब अठार उन्नाइस सय मेगावट पुगिसकेको छ होइन त्यो भएको हुनाले दिउँसो र राति चाहिँ हामीलाई बढी हुन्छ होइन पिक टाइममा अलिकति हामीलाई ठिक्क मात्रै हुन्छ तर एक दुई घन्टा मात्रै हो तर रातभरि र दिउँसोभरि हामीलाई बढी हुन्छ त्यो त्यो भएको हुनाले अहिले हामीले करिब चार सय मेगावट जति यस आर्थिक वर्षमा मात्रै प्राधिकरणले पन्ध्र अर्ब एक्काइस करोडको विद्युत भारतसँग किनेको छ यो अवधिमा सोही रकम बराबरको विद्युत बेच्ने लक्ष्य प्राधिकरणले राखेको छ हालसम्म तेह्र अर्ब सत्तालिस करोडको विद्युत निर्यात गरेको प्राधिकरणले असार मसान्तसम्म यो ग्याप पूरा गर्ने गरी नेपाल पहिलो पटक खुद निर्यातकर्ता बन्ने दावी गरेको छ नागरिकलाई अध्यारोमा राखेर रा विद्युत निर्यात गरेकोमा प्राधिकरण भने गौरव गर्दै आएको छ बोली र व्यवहारमा तालमेल मिलाउन नसक्दा गृहमन्त्रीको काम विवादमा प्रहरी प्रशासनदेखि अनुसन्धानसम्म हस्तक्षेप जनतालाई दुःख दिएको भन्दै सर्वोच्च औचित्यहीन कार्यालय खारेज गर्ने सरकारको निर्णय अलपत्र आर्थिक वर्षमा एक लियो कर्मचारीको सेवा सुविधा करोडोको सहा विद्युत उत्पादनमा फडको मारेसँगै भारतीय बजारमा बिक्री सुरु दैनिक चार सय मेगावट निर्यात प्राविधिक समस्याका कारण स्वदेशमा भने आपूर्तिमा उतार चढाव अमेरिका र बेलायतको संयुक्त हवाई आक्रमणमा पनि यमनमा जनाको मृत्यु अन्तर्राष्ट्रिय धुवानी सहज बनाउन कोठीमाथि आक्रमण गरिएको संयुक्त प्रतिक्रिया र सैदी स्मारक सिडिभिसन लिगमा मनोहरा युनाइटेड युवा क्लब र रा रानीवन स्पोर्ट्स क्लब बीच एक एकको बराबरी गोलबजार र सानेपाले पनि अङ्क माने प्राइम समाचार अहिलेलाई सकियो यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि थमलाको साथमा हेर्दै गर्नुहोला प्राइम एसडी नमस्कार, नमस्कार।